नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वर्षा र सहरकालका देवता सेतो मछिन्द्रनाथको जात्रा आज सकिँदै रथबाट मूर्तिलाई जनबहाल स्थित मन्दिरमा राखिएसँगै जात्रा सकिने। सत्ता गठबन्धनद्वारा स्थानीय चुनावका लागि तालमेलको आधार र मापदण्ड तय। वैशाख 4 गतेसम्म खाका टुङ्ग्याउन जिल्ला संयन्त्रलाई निर्देशन। रुसी राष्ट्रपति पुटिनले युक्रेनमा नरसंहार गरेका अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। सत्य बोलेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा बाइडेनको प्रशंसा। अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता सेतो मछिन्द्रनाथको जात्रा आज सकिँदैछ। रथयात्राको चौथो दिन भव्य जात्रासहित सेतो मछिन्द्रनाथलाई जनबहालमा फर्काइएको छ। पाँचौं दिन आज रथबाट मूर्ति मन्दिरमा सारिनेछ। रथबाट मूर्तिलाई जनबहाल स्थित मन्दिरमा राखिएसँगै यस वर्षको 5 दिने जात्रा समाप्त हुनेछ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दरबार मार्गस्थित तीनधारा पाठशालाबाट रथयात्रा सुरु हुन्छ। पहिलो दिन रथलाई असन र दोस्रो दिन हनुमान ढोका लागि राखिएको थियो। जात्राको तेस्रो दिन हनुमान ढोकाबाट रथ तानी लगनटोल पुर्याइन्छ। जात्राको चौथो दिन लगनमा सेतो मछिन्द्रनाथको आमाको मन्दिरमा रथ 3 पटक घुमाइएको थियो। सहरको भित्री भागमा 3 दिनसम्म रथयात्रा चल्ने गर्छ। असन, बसन्तपुर, जैसी देवल, लगन हुँदै पुनः रथयात्रा मछिन्द्र बहालमा ल्याएर चौथो दिन अन्त्य गरिन्छ। पाँचौं दिन सेतो मछिन्द्रनाथलाई रथबाट निकालेर मन्दिरमा स्थापित गरिन्छ। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनका लागि तालमेलको खाका टुङ्ग्याउन वैशाख 4 गतेसम्मको समय सीमा तोकेको छ। गठबन्धनका शीर्ष नेताको बैठकले स्थानीय तहमा हुने तालमेल टुङ्ग्याउन जिल्ला समितिलाई वैशाख 4 गतेसम्मको समय दिएको हो। यसअघि चैत मसान्तभित्र तालमेल टुङ्ग्याउन समय दिएको थियो। बैठकले तालमेलका लागि मापदण्ड समेत निर्धारण गरेको छ, जसअनुसार 2074 को स्थानीय तहको निर्वाचनमा जुन पार्टीका उम्मेद्वार जितेको छ सोही कायम गर्ने र नेकपा एमाले जितेको ठाउँमा मतभारलाई ध्यान दिएर प्रतिवेदन पठाउन भनिएको छ। वैशाख 30 गते हुने 753 स्थानीय तहको निर्वाचनमा कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेर प्रतिस्पर्धा गर्दैछन्। गाउँ गाउँ जाऊ कांग्रेस जिताऊ भन्ने एक महिने अभियानले पार्टीमा ऊर्जा थपेको कांग्रेसले जनाएको छ। अभियानबाट सौहार्दता, एकता र ऊर्जा थपिएकाले पार्टी उत्साहित भएको कांग्रेसको भनाइ रहेको छ। एक रिपोर्ट। कांग्रेस मुख्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले अभियानले पार्टी उत्साहित भएको बताए। उनले अभियानका क्रममा ओली सरकारले गरेको प्रतिगमनकारी कदम, भ्रष्टाचार, व्यथिति र अराजकताको भण्डाफोर गरिएको पनि उल्लेख गरे। जुन संविधानलाई डिरेल गरेर ओलीजीले जुन बाटोमा देशलाई अग्रसर गराउनु भएको थियो त्यसलाई चाहिँ हामी ट्र्याकमा ल्यायौँ र संवैधानिक अधिकार यो अधिकारको विभाजन, शक्तिको पृथकीकरणको सिद्धान्तको आधारमा जुन चलेको छ त्यसलाई फेरि आफ्नो ठाउँमा स्थापित गर्न चाहिँ हाम्रो पार्टीको नेतृत्वमा हामी सफल भएका कुराहरू पनि हामीले त्यहाँ राख्यौँ। कांग्रेसले सुरु गरेको अभियानमा केन्द्रीय नेताहरू सहभागी भएका थिए। 5 वर्ष राज्य सत्ता सञ्चालन गर्नु भनेर नेपाली जनताले दिएको जनादेशलाई अपमान गर्दै बिचैमा अगाडि बढेका कारण अब एमालेलाई किन फेरि भोट दिने भनेर जनता समक्ष स्पष्ट गरेको पनि प्रवक्ता डाक्टर महतको भनाइ थियो। जुन ओलीजीले 5 वर्षको लागि नेतृत्व पाउनु भएको थियो, जनताको विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, उहाँ त्यसलाई पुरा गर्न नसकेर पहिल्यै असफल हुनुभयो। 3 वर्षमै असफल भएर हात उठाउनु भयो। त्यसकारण फेरि अब उहाँकै नेतृत्वमा उहाँकै दललाई स्थानीय तहदेखि केन्द्रसम्म किन जिताउने, जसलाई जिम्मेवारी जनताले दिए त्यो जिम्मेवारी पुरा गर्न सकिन भनेर उहाँहरूले हात उठाएको अवस्थामा फेरि जिम्मेवारी दिने कुरा कतिको
जनताको पक्षमा हुन्छ भन्ने कुराले नेपाली जनतालाई चाहिँ त्यो छोएको छ। काङ्ग्रेस नेतृत्वको सरकारले ओली सरकारको सत्ता बहिर्गमनपछि कोरोनाको खोप समयमै सबै नागरिकलाई उपलब्ध गराउन सफल भएको, संविधानलाई ट्र्याकमा ल्याएको, व्यथितिलाई कम गर्दै लगेको, भ्रष्टाचारलाई रोकेको, एमाले काङ्ग्रेसप्रति फिजाएको भ्रम चिर्न सफल भएको लगायतका कामको सर्वसाधारणलाई जानकारी गराएको पनि काङ्ग्रेसको भनाइ छ। गठबन्धन दलबीच भएको तालमेलका बारेमा प्रवक्ता डाक्टर महतले स्थानीय तहमा गठबन्धन चुनौतीपूर्ण रहेको भने स्वीकार गरे। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी अधिकारी र मन्त्रीहरूले मुलुकको अर्थतन्त्रको अवस्था नाजुक नरहेको दावी गरे पनि सूचकले भने आर्थिक सङ्कट गहिरिँदै गएको देखाएको छ। अर्थ मन्त्रालयले अर्थतन्त्रको बचाउ गरे पनि राष्ट्र बैंकले मूल्य वृद्धि अघिल्लो वर्षको तुलनामा तीव्र भएको सहित अर्थतन्त्रका सूचक नकारात्मक रहेको देखाएको हो। एक रिपोर्ट। सोमबार मात्रै पत्रकार सम्मेलन गरेर अर्थमन्त्री जनार्दन शर्मा र अर्थ सचिव मधुकुमार मरासिनीले अर्थतन्त्रको अवस्था नाजुक नरहेको भन्दै बचाउ गरेका थिए। तर धर्मरायको अर्थतन्त्रप्रति उनीहरू केही बचाउको उपाय भने अवलम्बन गरिएको तर त्यो अस्थायी रहेको तर्क गर्दै थिए। इनोभेटिभ उपायहरू पनि सोचिरहेछौँ। केही हाम्रा सरकारी सङ्घ संस्थाहरू छन्, ती सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले पब्लिकमा लान पनि सक्छौँ। हाम्रो अवस्था त्यस्तो नाजुक छैन, मैले त्यति भन्छु तपाईँलाई, नाजुक छैन। र तेस्रो कुरा चाहिँ अहिले केही दिनलाई हामीले चाहिँ कुन पोलिसी गर्दाखेरि एप्रोप्रिएट हुन्छ भन्ने हिसाबले एलसीलाई केही रेस्ट्रिक्ट गरेको हो। यो कुनै पर्मानेन्ट पोलिसी पनि होइन। अर्थ मन्त्रालयको पत्रकार सम्मेलन सकिएको भोलिपल्टै नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 8 महिनाको देशको वर्तमान आर्थिक अवस्था सार्वजनिक गर्यो। सार्वजनिक पछिल्ला विवरणले अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक देखाएको छ। फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 7.14% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि 3.03% रहेको थियो। 2077 फागुन महिनाको तुलनामा 2078 फागुन महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, तरकारी, दूधजन्य उत्पादन तथा अन्डा र दाल तथा गेडागुडी उपसमूहको मूल्य वृद्धि क्रमशः 26.34%, 13.96%, 11.30% र 10.30% रहेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, विविध वस्तु तथा सेवा र शिक्षा उपसमूहको मूल्य वृद्धि क्रमशः 16.27%, 9.01% र 8.79% रहेको छ। गत वर्षको तुलनामा समग्रमा करिब तीव्र मूल्य वृद्धि रहेको देखिन्छ। मुलुकमा भित्रिने र बाहिरिने रकमको अन्तर भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर स्थितिको घाटा थप बढेको छ। विवरण अनुसार चालु आर्थिक वर्षको फागुनसम्म मुलुकको भुक्तानी सन्तुलन 2 खर्ब 58 अर्ब घाटामा रहेको छ। माघसम्म यस्तो घाटा 2 खर्ब 47 अर्ब थियो। फागुनमा मात्रै शोधनान्तर स्थिति थप 11 अर्ब घाटामा गएको हो। रेमिट्यान्स आप्रवाह गत वर्षको तुलनामा घटे पनि फागुनको तुलनामा बढेर 91 अर्ब 7 करोड रुपियाँ प्राप्त भएको छ। अमेरिकी डलरमा 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेको विदेशी विनिमय सञ्चित फागुन मसान्तमा 18.5%ले कमी आई 9 अर्ब 58 करोडमा आएको छ। 8 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 7.4 महिनाको वस्तु आयात र 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने केन्द्रीय ब्याङ्कले जनाएको छ। प्राइम टाइम्स HD का लागि हरिशरण नेउपाने, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल लिमिटेड। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा नरसंहार गरेको आरोप लगाएका छन्। रुसी राष्ट्रपति संसारकै कट्टर तानाशाह भएको भन्दै उनले नरसंहारको मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। युक्रेनी राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले बाइडेनको टिप्पणीलाई साँचो नेताको साँचो प्रतिक्रिया भन्दै प्रशंसा गरेका छन्। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले युद्ध अपराधको नक्कली दावी गरेपछि शान्ति वार्ता समाप्त भएको बताएका थिए। घेराबन्दीमा परेको दक्षिणी बन्दरगाह सहर मारिउपोलका मेयरले सडक लडाईका कारण शव गणना गर्न बन्द गर्नु परेको बताएका छन्। पछिल्लो समय युक्रेन र रुसले पूर्वी युक्रेनी क्षेत्र डोनबासमा आफ्ना सैन्य बलहरू निर्माण गरिरहेका छन्। मस्कोले आफ्नो आक्रमणको केन्द्रबिन्दु परिवर्तन गरेपछि युक्रेनले पनि त्यसै अनुसार रणनीति फेरेको छ। अब खेलकुद समाचार। दोस्रो लिगमा हारका बावजुद स्पेनिस क्लब रियल मैड्रिड च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश गरेको छ। क्वार्टर यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको जात्रा आज सकिँदै रथबाट मूर्तिलाई जनबहाल स्थित मन्दिरमा राखिएसँगै जात्रा सकिने। सत्ता गठबन्धनद्वारा स्थानीय चुनावका लागि तालमेलको आधार र मापदण्ड तय। वैशाख 4 गतेसम्मका खाका टुङ्ग्याउन जिल्ला संयन्त्रलाई निर्देशन। रुसी राष्ट्रपति पुटिनले युक्रेनमा नरसंहार गरेका अमेरिकी राष्ट्रपति बाइडेनको आरोप सत्य बोलेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा बाइडेनको प्रशंसा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।